यसैले 1 रुपैयाँ पनि भ्रष्टाचार गर्दैनौँ। जसले खर्च गर्छ चुनावमा उसले सो खर्च असुल उपर गर्नुपर्ने भएकोले भ्रष्टाचार हुने कुराको त्यहाँ हामीले जमानतका लागि रकम राख्छौँ। हामी विभिन्न मतदाताको घर घरमा पुग्नका लागि खाना खान्छौँ होला, त्यो खाना घरमा हुँदा पनि खान्छौँ। मतदातालाई प्रभावित गर्नका लागि हामी 1 रुपैयाँ हामीले गरेको तमसुक सर्वोच्च अदालतले दिएको राइट टु रिजेक्ट, राइट टु रिकलको निर्देशनात्मक आदेशको सम्बन्धमा त्यसको पक्षमा छ। त्यसैले एउटा पार्टीको खुला किताब चुनाव चिन्हमा मतदान गरेर आफ्नो भोट खेर नफाल्न, तपाईलाई भनेका कुरा सबै गरेर देखाउन नसके वा नगरेमा तपाईँ स्वयं हाम्रो मालिक बनेर हामीलाई फिर्ता बोलाउन वा यो काम जुन हो हामी नागरिकहरूका मतदाताहरूका सेवक हौँ, दास हौँ, नोकर हौँ, हामीले यो गर्न नसकेमा तपाईले हामीलाई नोकरीबाट भनौँ वा त्यो सेवाबाट भनौँ वा त्यो पदबाट हटाउन सक्छु। पत्र म केही विषयवस्तुहरू यसका बुँदाहरू चाहिँ राख्नेछु। तमसुक पत्रमा हामीले लिखितम हामी उन्नत लोकतन्त्र पार्टीका उम्मेदवारहरू भनेर सुरु गरेका छौँ र सबैभन्दा अन्तिममा यो करार पत्र, यो तमसुक पत्र बमोजिम तल उल्लिखित कार्यहरू निर्वाचित भएर समेत नगरेमा हामीलाई दिएको भोट फिर्ता लिई 51% प्रत्यावहन रिकल गरेमा समेत हाम्रो मन्जुरी छ। पछि छैन होइन भन्ने छैनौँ भनेमा यसै कागजद्वारा बदल गरी हामीलाई पदबाट बर्खास्त गरेमा कतै उजुर बाजुर गर्ने छैनौँ भनी मतदाताका नाममा सही छाप गरी यो करारनामा सरहको तमसुक पत्र गरिदिने उम्मेदवारको नाम, पद, ठेगाना र मतदाता नम्बर समेत र सबैभन्दा तल यसमा हामीले मतदाताले यदि चाहनुहुन्छ भने, नागरिकले चाहनुहुन्छ भने नागरिकहरूको पनि नाम, थर, उमेर, ठेगाना लगायत मतदाता नम्बर समेत राखेका छौँ। यो उहाँहरूले चाहनुहुन्न भने पनि हामीले ल्याप्चे सही छाप गरेर दिएको यो तमसुक पत्र घोषणा पत्रको रूपमा अरू व्यक्तिहरूले, अरू दलहरूले जो जारी गर्ने गरेका थिए तमसुक पत्र हामीले जारी गरेका पत्र जहिले पनि एक पक्षको मात्र ल्याप्चे र हस्ताक्षर हुन्छ। यहाँलाई थाहा छ, तमसुक गरिदिने व्यक्तिले मैले यति रकम आजको मितिमा यसरी लिएको हुँ, यो म यति समयभित्र बुझाउने छु, नबुझाएमा मेरो यो चिजबाट असुल उपर गर्नु भनेर रकम लिने व्यक्तिले गरिदिएको तमसुकमा गरिदिने व्यक्तिको मात्र ल्याप्चे हुन्छ। यहाँ हामीले यदि चाहनुहुन्छ भने मतदाताको समेत ल्याप्चे र अरू सम्पूर्ण हस्ताक्षर समेत राखेका छौँ र हाम्रो यो तमसुकमा प्रतिबद्धता जनाएका विषयहरू चुनावका क्रममा मतदातालाई प्रभावित गर्न 1 रुपैयाँ पनि हामी खर्च गर्नमा बत्ती, पानी, स्वास्थ्य, शिक्षा, भूमिहीनहरूलाई आवास निर्देशिका बनाई निःशुल्क रूपमा उपलब्ध गराउँ। पालिकाहरूमा सबै प्रकारका उत्पादनहरूमा र बौद्धिक, वैज्ञानिक र अरू सृजनात्मक साहित्यिक कृतिहरू, उत्पादनहरू र सृजनाहरूमा समेत पालिकाले सहयोग गर्नेछ उत्पादनका लागि। अन्त्यमा यो तमसुक पत्र संक्षिप्त घोषणा पत्र भएकोले अन्य सबै कार्यक्रमहरू अनिवार्य रूपमा नागरिकको सुनवाई गरेर मात्र तय गरिनेछ। नगरपालिकाले जति कार्यक्रमहरू, गाउँपालिकाहरूले जति कार्यक्रमहरू गर्छन् ती कार्यक्रमहरू अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरेर मात्रै योजना तयार गरेर गरिनेछ। अन्त्यमा तमसुक गरिदिने उम्मेदवारको नाम, जिल्ला, पालिका, वडा नम्बर, पद, हस्ताक्षर, ल्याप्चे र सम्पर्क नम्बर त्यसै गरी उल्लेख गर्न चाहनेमा मात्रै मतदाताहरूको सोही विवरण उल्लेख गरेर सही छाप गरेर यो तमसुक पत्र हामीले मतदाताहरूलाई लगेर दिनेछौँ र उहाँहरूको मत यदि भने अनुसारको यो तमसुकमा हामीले बाचा गरे अनुसारको नभएको अवस्थामा हामीलाई फिर्ता बोलाउन सक्नुहुनेछ। यो कार्यक्रम पनि आफैमा त्यसको एउटा उदाहरण हो। हामी आजका वक्ताहरूदेखि लिएर यहाँ तपाईँले देखिरहनु भएको चित्र, उन्नत लोकतन्त्र कसरी हुन्छ, कसरी उन्नत बनाउन सकिन्छ, परम्परागत लोकतन्त्रले हामीलाई कहाँ पुर्यायो। सानै हुँदाखेरिदेखि हाम्रो हजुरबुवाहरूबाट, हजुरआमाहरूबाट हामी सुन्ने गर्थ्यौँ कि भोट दिएर पठाएको मान्छे कहिल्यै पनि फेरि गाउँ फर्किँदैन। 36 सालको जनमत संग्रहको रिजल्ट के आयो भनेर सोद्धा सोध्दै मेरो हजुरबा बित्नु भएको थियो।
जनप्रतिनिधिहरूले आएर एकचोटि मत मागेर अनि कहिल्यै नफर्किने फेरि अर्को पटकको चुनावमा भोट माग्न मात्रै फर्किने गरेका बाचाहरू पूरा नगर्ने उनीहरूलाई बाचाहरू पूरा गर्नलाई प्रतिबद्ध गराउन यदि बाचा पूरा गरेनन् भने कारबाही भोगाउन कसरी सकिन्छ? यो सकिने व्यवस्था भनेको नै उन्नत लोकतन्त्रको एउटा तत्त्व हो। यसलाई भनिन्छ राइट टु रिकल, प्रत्यावहनको अधिकार। गलत काम गरे वा भनेको काम गरेनन् भने जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउन पाउने अधिकार अहिलेसम्म यो नेपाल राष्ट्रको उत्पत्ति भएदेखि कुनै पनि राजनीतिक दलले आफ्नो विचारको रूपमा ल्याएका थिएनन्। यसलाई हामीले आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश गरायौँ। यही एजेन्डालाई इन्डियामा एकजना चाहिँ राजनीतिक कर्मी जो इन्जिनियर पनि हुनुहुन्थ्यो, उहाँले हामीभन्दा 7 वर्ष अगाडि ल्याएको यो एजेन्डा त्यहाँको मिडियाले देखाइदियो र जनताले यो हुन पनि सक्छ कि कतै एकचोटि विश्वास गरेर हेरौँ। अहिलेसम्मको भोट त खेरै गयो, खेर नजाने भोट हालौँ। मिडियाको माध्यमबाट यो सन्देश प्राप्त गरे नागरिकहरूले र त्यहाँ परीक्षण भइरहेको छ। हामीले प्रत्यक्ष रूपमा निर्वाचित व्यक्ति निरङ्कुश हुन सक्छ भनेर विश्वविद्यालयहरूमा पढ्यौँ, यो पढायौँ, यही लेखेर परीक्षा पास पनि गर्यौँ। प्रत्यक्ष रूपमा निर्वाचितलाई निरङ्कुश हुन नदिने व्यवस्था चाहिँ के छ? हामीले यो खोजेनौँ कि संसदीय विकृत व्यवस्थाको भाषमा भाँचिरह्यौँ कि निरङ्कुशतालाई स्वीकार गरिरह्यौँ। यो दुईटा भन्दा फरक धार के हो? त्यो भनेको उन्नत लोकतन्त्र हो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, उम्मेदवारहरू नै खराब परेछन् भने उम्मेदवारलाई भोट हालेर बहिष्कार गर्न पाउने, जितिसकेको अवस्थामा भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने, जेका लागि कर खर्च गरिएको हो तिरिएको हो त्यही शीर्षकमा खर्च गर्नुपर्ने, जनप्रतिनिधिले तलब भत्ता अन्य शीर्षकको उठ्तीबाट खान नपाउने लोकतान्त्रिक कर प्रणाली, अदालती प्रहरीको व्यवस्था जहाँ घरमा कुनै महिलालाई श्रीमानले वा अन्य कसैले सासू ससुरा वा बालबालिकालाई हिंसा गरिरहन्छ, त्यो हिंसा गर्ने व्यक्तिका विरुद्ध अदालतमा मुद्दा हाले पनि अदालतबाट अब हिंसा नगर्नु भन्ने फैसला हुँदा फेरि पनि घरमा आइपुग्ने बित्तिकै भकुरिहाल्छ। उनले कुनै उपचार पाउँदैन। मलाई त फेरि कुटपिट गर्यो, अदालतको अपहेलना गर्यो भन्ने हो भने फेरि अर्को मुद्दा दायर गर्नुपर्छ, फेरि वर्षौँ लाग्छ। त्यसैले गृह मन्त्रालय अन्तर्गतको कार्यपालिकाको प्रहरीलाई गुहार्न नपर्ने अदालत स्वयंले तत्काल त्यही ठाउँमा पुगेर न्यायको महसुस हुने गरिकन न्यायपालिकीय प्रहरी, अदालती प्रहरीको व्यवस्था गर्नुपर्ने लगायतका यी मूलभूत विशेषताहरू उन्नत लोकतन्त्रका हुन्, जसलाई अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक दलले यसरी सैद्धान्तिकीकरण गरेर सार्वजनिक गरेका छैनन्, प्रतिबद्धता जनाएका छैनन्। हो, विश्वको कुनै देशमा राइट टु रिकल छ, विश्वको कुनै देशमा राइट टु रिजेक्ट छ, विश्वको कुनै देशमा अदालती प्रहरी छ, विश्वको कुनै देशमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम पनि छ। तर एउटै देशमा जो हाम्रो परावैदिक दर्शन हो, हाम्रो यो भूमिको यो माटोको पूर्वीय वास्तवमा दर्शनको अध्यात्मबाट अभिभूत भएका यी सिद्धान्तहरू हुन्। यसलाई पश्चिमाहरूले पछि मात्रै आफूले लिएर गए र राजनीतिमा फड्को पनि माने। हामीले घोषणा पत्र भनेनौँ, हामीले प्रतिबद्धता पत्र भनेनौँ, हामीले तमसुक पत्र भन्यौँ मात्र होइन, तमसुक पत्र गर्दैछौँ। हामी ल्याप्चे लगाएर दिँदैछौँ, हामी हस्ताक्षर गरेर दिँदैछौँ। यो तमसुक ल्याप्चे लगाइएको हाम्रो उम्मेदवारहरूले जो दिनुहुन्छ यो कानुनी आधारमा मान्यता प्राप्त छ कि छैन यसलाई पनि बुझ्न जरुरी छ। यो केवल मिडियाबाजी मात्रै होइन। तपाईहरूले एउटा टेलिभिजनमा, नामै भनौँ जनता टेलिभिजनमा, निर्वाचन आयोगका प्रवक्तासँग म स्वयंले गरेको कुराकानी हेर्न सक्नुहुन्छ कि हाम्रा मतदाताहरूले यो तमसुक पत्रमा हामीले भने बमोजिम काम नगर्दाको अवस्थामा हामीलाई फिर्ता बोलाउन पाउने अधिकार तपाईलाई हामी दिन्छौँ राजी खुसी मनोमानीका साथ, यो सही छाप ल्याप्चे गरेर भनेर भोट माग्दाखेरि तमसुक पत्र दिए पश्चात साँच्चै भनेको काम भएन भने फिर्ता बोलाउन पाऊँ भन्ने अधिकार नागरिकहरूले पाउँछन् कि पाउँदैनन्? प्रवक्ताज्यूको करारका सिद्धान्त बमोजिमको यो फिर्ता फेरि बोलाउन पाउने
फिर्ता आउनुपर्ने वा राजीनामा दिनुपर्ने मात्र होइन, पदबाट बर्खास्त हुनुपर्ने कानुन बमोजिमै अदालतबाटै व्यवस्था छ। केही व्यक्तिहरूले तमसुक पत्र यसरी फिर्ता आउने करार गरेर हुँदैन पनि भन्ने गरेको हामीले सुनेका छौँ। कानुनका विज्ञहरू हुनुहुन्छ भने उहाँहरूलाई अन्तर्राष्ट्रिय करारीय कानुनका सिद्धान्तहरू बताउँ कि 3 वटा अवस्थामा मात्रै करार गरे पनि त्यो करार लागू हुँदैन। एउटा प्राकृतिक कानुनको सिद्धान्त विपरीत, मैले तपाईसँग एउटा कुनै करार गरे तपाईँ यो काम गर्नुहोस्, त्यो बापत तपाईँले आजीवन विवाह गर्न पाउनुहुन्न भन्ने शर्त राखे भने यो प्राकृतिक कानुन विरुद्धको हुनाले यस्तो करार लागू हुँदैन, अदालतले लागू गराउँदैन। त्यसैगरी करारको विषयवस्तु नै तमसुकको विषयवस्तु नै गैर कानुनी छ भने, जस्तो कि मैले तपाईँलाई 5 लाख रुपैयाँ दिएँ तर तपाईँले त्यो बापत मलाई 5 बोरा गाँजा दिनुपर्ने थियो। मसँग भएको 5 लाख चाहिँ तपाईँले लिइहाल्नु भयो, तर 5 बोरा गाँजा दिनु भएन भने मैले 5 लाख दिइसके 5 बोरा गाँजा दिएन, गाँजा दिलाइ पाऊँ भनेर यस्तो करार भएको छ भने अदालतले यसलाई कार्यान्वयन गराउँदैन। अदालतले यो गैर कानुनी विषयवस्तु भएको हुनाले बाध्य नभएको, त्यो बाहेक संविधानको विरुद्ध छ भने दुईटा पक्षहरूको बिचमा भएको करार पनि लागू हुँदैन। त्यसैले यो हामीले गरेको तमसुक सर्वोच्च अदालतले दिएको राइट टु रिजेक्ट, राइट टु रिकलको निर्देशनात्मक आदेशको सम्बन्धमा त्यसको पक्षमा छ। त्यसैले यो कानुनी छ। यसको विषयवस्तु गैर कानुनी छैन, त्यसैले अदालतले लागू गराउँछ। र यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत पनि छैन, त्यसैले अदालतले यसलाई लागू गराउँछ। र हामी अदालतसम्म मात्रै होइन, यी भनेका कामहरू हामीले पुरा गरेनौँ भने हामी फिर्ता आउन तयार छौँ भनेर हामीले तमसुक गरेका छौँ। तमसुक पत्र म केही विषयवस्तुहरू यसका बुँदाहरू चाहिँ राख्नेछु। तमसुक पत्रमा हामीले लिखितम हामी उन्नत लोकतन्त्र पार्टीका उम्मेदवारहरू भनेर सुरु गरेका छौँ र सबैभन्दा अन्तिममा यो करार पत्र, यो तमसुक पत्र बमोजिम तल उल्लिखित कार्यहरू निर्वाचित भएर समेत नगरेमा हामीलाई दिएको भोट फिर्ता लिई 51% प्रत्यावहन रिकल गरेमा समेत हाम्रो मन्जुरी छ। पछि छैन होइन भन्ने छैनौँ भनेमा यसै कागजद्वारा बदल गरी हामीलाई पदबाट बर्खास्त गरेमा कतै उजुर बाजुर गर्ने छैनौँ भनी मतदाताका नाममा सही साफ गरी यो करारनामा सरहको तमसुक पत्र गरिदिएको छु। तर हामीले तमसुक पत्र गरिदिने उम्मेदवारको नाम, पद, ठेगाना र मतदाता नम्बर समेत र सबैभन्दा तल यसमा हामीले मतदाताले यदि चाहनुहुन्छ भने, नागरिकले चाहनुहुन्छ भने नागरिकहरूको पनि नाम, थर, उमेर, ठेगाना लगायत मतदाता नम्बर समेत राखेका छौँ। यो उहाँहरूले चाहनुहुन्न भने पनि हामीले ल्याप्चे सही छाप गरेर दिएको यो तमसुक पत्र घोषणा पत्रको रूपमा अरू व्यक्तिहरूले, अरू दलहरूले जो जारी गर्ने गरेका थिए, तमसुक पत्र हामीले जारी गरेका छौँ। तमसुक पत्र जहिले पनि एक पक्षको मात्र ल्याप्चे र हस्ताक्षर हुन्छ, यहाँलाई थाहा छ। तमसुक गरिदिने व्यक्तिले मैले यति यति रकम आजको मितिमा यसरी लिएको हुँ, यो म यति समयभित्र बुझाउने छु, नबुझाएमा मेरो यो चिजबाट असुल पर गर्नु भनेर रकम लिने व्यक्तिले गरिदिएको तमसुकमा गरिदिने व्यक्तिको मात्र ल्याप्चे हुन्छ, यहाँलाई थाहा छ। यसमा हामीले यदि चाहनुहुन्छ भने मतदाताको समेत ल्याप्चे र अरू सम्पूर्ण हस्ताक्षर समेत राखेका छौँ। र हाम्रो यो तमसुकमा प्रतिबद्धता जनाएका विषयहरू चुनावका क्रममा मतदातालाई प्रभावित गर्न 1 रुपैयाँ पनि हामी खर्च गर्ने छैनौँ। हामीले जमानतका लागि रकम राख्छौँ, हामी विभिन्न मतदाताको घर घरमा पुग्नका लागि खाना खान्छौँ होला, त्यो खाना घरमा हुँदा पनि खान्छौँ। मतदातालाई प्रभावित गर्नका लागि हामी 1 रुपैयाँ पनि खर्च गर्दैनौँ। यसैले 1 रुपैयाँ पनि भ्रष्टाचार गर्दैनौँ। जसले खर्च गर्छ चुनावमा उसले सो खर्च असुल उपर गर्नुपर्ने भएकोले भ्रष्टाचार हुने कुराको त्यहाँ ग्यारेन्टी छ। पहिलो चरणमा बत्ती, पानी, स्वास्थ्य, शिक्षा, भूमिहीनहरूलाई आवास निर्देशिका बनाई निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। बत्ती, पानी, आवास, भूमिहीनहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गराउने कुरा, यो सम्बन्धमा केही व्यक्तिहरूले आशंका व्यक्त गरिरहनु भएको छ।
दिल्ली जस्तो ठाउँमा यो उपलब्ध गराउँछु भनेर त्यहाँको एकजना राजनीतिक कर्मीले भन्दा मान्छेहरू पहिला हाँसेका थिए, तर सम्भव रहेछ। हामीले 12 वर्ष अगाडि राइट टु रिजेक्टको कुरा गर्दा हामीले मान्छेहरूले बौद्धिक पागलपनले छोएको भनेर पनि भने अहिले उनीहरूले यो एजेन्डा चोरी गरिरहेका छन्। उनीहरूले आफ्नै पार्टीमा यो एजेन्डालाई कपी गरेर राखेका छन्। यो के हो भने अहिले मात्रै पनि 2 अर्ब 50 करोडको एउटा भ्यू टावर बनाइएको छ। यस्ता भ्यू टावर कति बनाइएका छन्, त्यो भ्यू टावरमाथि चढेर अनि खान नपाएर सडकमा रोइरहेका, चेलीबेटीहरू बलात्कृत भइरहेका, ट्विन बाटो झुन्डिएर स्कुल जान खोजेका नानीहरू बिचैमा झरेर खोलामा बगिरहेका दृश्यहरू हेर्नलाई हो यी भ्यू टावरहरू। यी भ्यू टावरहरूको मात्रै पनि र अहिलेसम्मको उठ्ती बाँकी रहेको रकम जुन छ त्यो उठाउने मात्रै हो भने पनि यो गर्न सकिन्छ। हामीसँग कार्यक्रम छ, योजना छ, यसको स्पष्ट खाका छ। यत्तिकै यो तमसु गरेका छैनौँ। पालिकाभित्रका सबै किसानले उत्पादन गरेका फसलहरू पालिकाबाट वास्तविक मूल्यमा खरिद गरी बजारीकरण गरिनेछ। कृषकहरूको सबै पालिकामा हात्ती, हरिण, बाँदर, बँदेल, चराचुरुङ्गी समेतबाट बाली नालीमा हुने क्षति तत्कालै रोक्ने व्यवस्था गरिनेछ। यो किसानहरूको धेरै ठुलो समस्या छ। हात्ती, चराचुरुङ्गी, हरिण लगायतले मकै तपाईको चाहिँ खाइदिने, आएर बाली नाली नष्ट गरिदिने, भकारीको धान हात्तीले खतम गरिदिने, हरेक पटक चाहिँ तपाईको रोपिसकेको बाली चाहिँ गाडीले बगाइदिने, यी लगायतका विषयहरूमा र रोक्न नसकेमा पालिकाले सोको क्षतिपूर्ति दिनेछ। पालिकाभित्रको फोहोरबाट मल तथा इन्धन उत्पादन गरी सदुपयोग गरिनेछ। पालिकाभित्र लागू पदार्थ दुर्व्यसनग्रस्त युवाहरूलाई पालिकाको खर्चमा पुनर्स्थापित गरिनेछ। युवाहरूको यो धेरै ठुलो समस्या छ। युवाहरूका लागि पालिकाले वृत्ति विकास र व्यक्तित्व विकास तथा निर्माणका लागि निःशुल्क मनोसामाजिक एवं अन्य परामर्शका कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्वरोजगारका लागि हरेक पालिकामा प्राविधिक तालिम केन्द्र सञ्चालन गरिनेछ। हरेक पालिकामा खाद्य गुणस्तर कायम गर्न पालिका स्वयंले परीक्षणशालाहरू सञ्चालन गर्नेछ। युवा तथा खेलाडीहरूका लागि अन्तरपालिका तथा आन्तरिक पालिकामा चाहिँ विभिन्न कार्यक्रमहरू गर्नेछ। यसमा म आइरहेको थिएँ। तालिम केन्द्र सञ्चालन गर्ने, हरेक पालिकामा खाद्य गुणस्तर कायम गर्न पालिका स्वयंले परीक्षणहरू सञ्चालन गर्नेछ। 10 मा म आउँदै थिएँ। युवा तथा खेलाडीहरूका लागि अन्तरपालिका तथा आन्तरिक पालिका, इन्टर म्युनिसिपल एन्ड इन्ट्रा म्युनिसिपल, अन्तरपालिका र आन्तरिक पालिका दुवै प्रकारका चाहिँ प्रतियोगिताहरू नियमित रूपमा सञ्चालन गर्ने, निःशुल्क रूपमा प्रशिक्षकको व्यवस्था गरी नियमित प्रशिक्षणहरू सञ्चालन गर्ने, पालिकाका न्यायिक समिति मार्फत हुने अर्धन्यायिक आदेश निर्णयका सम्बन्धमा हुने भ्रष्टाचार, बिचौलिया तन्त्र, अनियमितता अन्त्य गर्दै नागरिकहरूलाई वास्तविक न्याय उपलब्ध गराउने। यहाँहरूलाई थाहा छ नगरपालिकाको पालिकाहरूको न्यायिक समिति भनेको नै वास्तवमा अदालत हो। त्यसले गरेको आदेश र फैसलाहरूको विरुद्ध अदालतमा पुनरावेदन लाग्ने गर्छ। घरमा चाहिँ र समाजमा हुने सामाजिक हिंसाहरू लगायतका विषयमा यसले मुद्दाहरू हेर्ने गर्छ र घरेलु हिंसा, झुटा सम्बन्ध विच्छेद, अन्य बाटोघाटो, सार्वजनिक जमिन खिचुलाका मुद्दामा पनि सही र प्रभावकारी न्याय गरिनेछ। पालिकाभित्रका प्रत्येक घर तथा कार्यालय स्थलहरूमा समेत हुने बालिका, महिला, वृद्धा, आमा बुबाहरूलाई उचित व्यवहार नगरी हेरचाह तथा सुरक्षा नदिएका विषयमा पालिका स्वयंले पत्ता लगाई नगर प्रहरी मार्फत समेत न्यायिक समितिको अदालती प्रहरीको रूपमा खटी सामाजिक न्याय दिलाइनेछ। धेरै विषयहरू आउँछन्। घरमा वृद्ध, सासू ससुरा, बुवा आमाहरूलाई चाहिँ हेरचाह नगरिएका विषयहरू, कतिपय ठाउँमा वृद्धहरूका वृद्ध भत्ता समेत छोराबुहारीले लिएर खाइदिने गरेका यस्ता धेरै मुद्दाहरू, धेरै समाचारहरू म आफूले पनि हेरेको छु। यो धेरै ठुलो वास्तवमा पीडा छ र न्यायिक समिति स्वयंले यस्तो पत्ता लगाएर सामाजिक न्याय दिलाउनका लागि काम गर्नेछ। पालिकाभित्रका सबै टोल सुधार समिति, विद्यालय व्यवस्थापन समिति, वन उपभोक्ता समितिहरूमा भएको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गरिनेछ। अहिले यहाँ हेर्नुभयो भने काठमाडौँ महानगरपालिकाकै कुरा गर्नुहोस्, झन्डै मासिक 3 लाख रुपियाँसम्म विभिन्न शीर्षकमा लिने गरिकन वरिष्ठ अधिवक्ताहरू त्यहाँ नियुक्त हुनुभएको छ राजनीतिक दलका। मैले यो विषय पहिला पनि उठाएको छु, बाहिरको चुनावको सम्बन्धमा पनि उठाएको छु, अरू विषयमा पनि उठाएको छु। हामीले यी विषयहरूलाई वास्तवमा संस्थागत गरिकन अहिलेसम्म अरू दलहरूले चाहिँ यसलाई एजेन्डा नबनाएको अवस्थामा पालिकाभित्र हुने र त्यहाँ अन्तर्गत हुने विभिन्न समितिहरूको राजनीतिकरणलाई अन्त्य गरिनेछ। पालिकाका सबै राजनीतिक नियुक्तिहरू बदर गरिनेछ।
योभन्दा पहिला यसरी अघि मैले भनेका लगायतका ठाउँमा पालिका स्वयंले नियुक्त गर्ने चाहिँ अधिकारहरू दिएको छ। त्यो राजनीतिक रूपले नियुक्त गरिएको छ। ती नियुक्तिहरू सबैलाई बदर गरिनेछ। भ्यू टावर, स्वागतद्वार आदिका लागि कुनै पनि बजेट विनियोजन गरिने छैन। राजनीतिक आधारमा दिइने गरिएको चन्दा, पुरस्कार, अनुदान, आशा चप्पु भन्ने गरिन्छ। यस पूर्वको अरू चाहिँ अनुदान, चन्दा, पुरस्कार लगायतका क्लबहरूलाई राजनीतिक दलहरूबाट गठन भएका जति छन् यो सबै अहिलेसम्म शासन गर्दै आएका दलहरू अन्तर्गतका क्लबहरू छन् र त्यो भ्रष्टाचारको धेरै ठुलो चाहिँ एउटा माध्यम बनेको छ। यसरी राजनीतिक आधारमा दिइने चन्दा पुरस्कारहरू सम्पूर्ण रूपमा रोकिनेछ। युवाहरूका लागि भविष्य सुनिश्चित गर्ने योजना बनाउन नगरपालिकाले नै चिया, कफी सुविधासहित युवाहरूलाई निर्देशिका बनाएर डेटिङ स्पटको व्यवस्था गर्नेछ। युवाहरू वास्तवमा अहिले हामी देख्छौँ जसको इङ्गेजमेन्ट भइसकेको छ, विवाह गर्ने कन्फर्म छ, फुलमाला भएको भन्छौँ हामी, फुलमाला भइसकेको छ। अब उनीहरूको 2 महिना 4 महिनापछि विवाह हुन्छ। यी युवा युवतीहरूले अब भविष्यको सन्तान कस्तो बनाउने, कति समयपछि बनाउने, यी युवा युवतीहरूले अबको चाहिँ योजना कसरी लाने पारिवारिक जीवनलाई, यी विषयमा छलफल गर्नुपर्छ। यसरी छलफल गरिरहेका युवा युवतीहरूलाई विभिन्न ठाउँबाट प्रहरीले पक्राउ गरेको छ, अश्लील हरकत गरेको भनेर भनिएको छ। उनीहरूलाई नगरपालिका भित्र अरू पालिकाहरूभित्र पनि बस्ने ठाउँ, छलफल गर्ने ठाउँ, कुरा गर्ने ठाउँ, त्यहाँ भविष्यको सन्तान कस्तो जन्माउने, यो मुलुकका लागि पनि कसरी योगदान गर्ने भन्ने बारेमा व्यवहारिक जीवन पनि चलाउँदै छलफल हुनपर्छ। पर्तिर तपाईँको चोहारको डाँडाबाट धेरै युवा युवतीहरूलाई पटक पटक प्रहरीले पक्राउ गर्ने गरेको छ। यो नगरपालिका जस्तो नभएर हो। त्यहाँ त सरकारले तपाईँहरू भविष्यको योजना बनाउनुहोस्, राम्रो सन्तान जन्माउनुहोस् भनेर सरकारले डेटिङ स्पट बनाइदिनुपर्छ र त्यहाँ सरकारले कति पुर्याइदिनु। जोडाजोडीहरूलाई चाहिँ सरकार स्वयंले कफी पुर्याइदिएर सहयोग गर्नुपर्छ। बरु त्यसका लागि 1 घन्टा बस्यो भने 25 रुपियाँ नगरपालिकाले वा गाउँपालिकाले लिन सक्छ होला, त्यो बेग्लै कुरा हो। त्यहाँ सम्मानपूर्वक बसेर छलफल गर्ने हो। नेपालका युवा युवतीहरूलाई यो खालको पनि वास्तवमा जरुरी छ, चाहिएको छ। उनीहरूले विवाह गर्ने कन्फर्म छ, निश्चित छ। अब कहाँ जाने? डान्स बार, क्याबिन, रेस्टुरेन्ट इत्यादिमा जाने हो र होइन होला। त्यहाँ अरू म्युजिकल इन्स्ट्रुमेन्टहरूको कारणले पनि डिस्टर्ब हुन्छ होला। उहाँहरूलाई शान्त, सुन्दर, स्वच्छ ठाउँहरू चाहिन्छ। यसकारण नगरपालिकाले अरू पालिकाहरूले पनि यस्तो व्यवस्था गर्ने पनि हामीले चाहिँ यो तमसुक पत्रमा चाहिँ उल्लेख गरेका छौँ। सँगसँगै मल, बिउ, कीटनाशक औषधि, कृषि औजार समयमै सहज रूपमा किसानहरूलाई उपलब्ध गराउने, पालिकाभित्र सबै क्षेत्रमा रहेका विदेशी कामदारहरूको तथ्याङ्क राखेर नीति निर्माण गर्ने, नेपालीहरूले काम नपाउने तर विदेशीहरूले सबै कामहरू चाहिँ तपाईँको पकडमा लिने, नेपालीहरू स्वयंका लागि काम नहुने, विदेशीहरूले चाहिँ दर्ता समेत नगरिकन नेपालको रकम पनि बाहिर लाने, यी पालिकाहरूले विदेशीहरू संलग्न भएको पहिलो चरणमा तथ्याङ्क सङ्कलन गरिनेछ। कुन कुन काममा कति सङ्ख्यामा कुन पालिकाभित्र कति विदेशीहरू रहेका छन् र यसलाई बिस्तारै नीति बनाएर अघि बढाइनेछ। पहिलो चरणमा चाहिँ त्यहाँ नगरपालिकाले आफैले वर्क पर्मिट पनि लागू गर्न सक्नेछ। यसका लागि उनीहरूसँग अर्को कर लिनेछ। देशवासीहरूसँग घरमा भएको सामान्य एउटा कुकुरो लगेर बजारमा बेच्दाखेरि बट्टी लिने, घरमा भएको अलिकति सागपात लगेर खर्सी लगेर बेच्दाखेरि त्यसको कर लिने, तर विदेशीहरूले बिना कर चाहिँ विभिन्न कामहरू गरी नेपालको चाहिँ रकम पाइदिएको छ। त्यहाँ रोजगारी नेपालीकाहरूका लागि सिर्जना हुन सक्नेछ। त्यसै गरी सङ्घीयता सुरु भएपछि अनावश्यक रूपमा पालिकाले लगाएका दोहोरो तेह्रो करहरू अन्त्य गरिनेछ र सँगसँगै अरू महत्त्वपूर्ण रूपमा हामीले उल्लेख गरेको चाहिँ सबै पालिकाहरूमा सबै प्रकारका उत्पादनहरूमा र बौद्धिक, वैज्ञानिक र अरू सृजनात्मक साहित्यिक कृतिहरू, उत्पादनहरू र सृजनाहरूमा समेत पालिकाले सहयोग गर्नेछ उत्पादनका लागि। अन्त्यमा यो तमसुक पत्र संक्षिप्त घोषणा पत्र भएकोले अन्य सबै कार्यक्रमहरू अनिवार्य रूपमा नागरिकको सुनवाई गरेर मात्र तय गरिनेछ। नगरपालिकाले जति कार्यक्रमहरू, गाउँपालिकाहरूले जति कार्यक्रमहरू गर्छन् ती कार्यक्रमहरू अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरेर मात्रै योजना तयार गरेर गरिनेछ। अन्त्यमा तमसुक गरिदिने उम्मेदवारको नाम, जिल्ला, पालिका, वडा नम्बर, पद, हस्ताक्षर, ल्याप्चे र सम्पर्क नम्बर, त्यसै गरी उल्लेख गर्न चाहनेमा मात्रै मतदाताहरूको सोही विवरण उल्लेख गरेर सही छाप गरेर यो
तमसुक पत्र हामीले मतदाताहरूलाई लगेर दिनेछौँ र उहाँहरूको मत यदि भने अनुसारको यो तमसुकमा हामीले बाचा गरे अनुसार र भोट भर्खरै आएका पार्टीहरू भएको हुनाले खेर जान्छ भनेर खेर जाने ठाउँमा भोट नहाल्नुहोस् भनेर ठुला पार्टीहरू भनिएकाहरू अहिले आत्तिएर हामी विरुद्ध यो बत्ती पानी लगायत निशुल्क गर्न सकिन्छ भन्ने आधार पनि देखाइसकेपछि विभिन्न आक्रमणहरू हुन थालेका छन्। हाम्रा उम्मेदवारहरूलाई जबरजस्ती तपाईँको चाहिँ घेराबन्दीमा राख्ने, उम्मेदवारी फिर्ता गर्न लगाउने, डर त्रास धम्कीहरू दिने लगायतका कामहरू पनि भएका छन् साथीहरू। हामी विनम्रतापूर्वक तपाईहरुलाई, आम नागरिकलाई, मतदाताहरूलाई यो निवेदन गर्न चाहन्छौं कि तपाईले अहिलेसम्म हालेको भोट खेर गयो यो देशमा। अब भोट खेर जाँदैन। अब हामीलाई हालेको भोट चाहिँ खेर जाँदैन। तपाईले अहिलेसम्म हालेको भोट खेर जाँदैन थियो भने तपाईले बत्ती निशुल्क पाउनुहुन्थ्यो। यो खेर गएको। तपाईले अहिलेसम्म हालेको भोट खेर जाँदैन थियो भने तपाईले पानी निशुल्क पाउनुहुन्थ्यो। तपाईका किसानहरूका बाली नालीहरू सबै बाढी र तपाईको चाहिँ जंगली जन्तुहरूले बिमार गरिदिँदा त्यसको तपाईले क्षतिपूर्ति पाउनुहुन्थ्यो। सामाजिक न्याय तपाईको स्थानीय तहको न्यायिक समितिबाट नै हुन्थ्यो राम्रोसँग भने गाउँपालिकामा पनि हामी पालिकीय प्रहरीको व्यवस्था गर्नेछौँ। नगर प्रहरी जस्तो पालिकीय प्रहरीले यो घरेलु हिंसा भएका मुद्दाहरू, वृद्धवृद्धहरूका इस्युहरूलाई सम्बोधन गर्नेछ। त्यहाँ हुन्छ वास्तवमा अनुभूति लोकतन्त्र आएको छ कि छैन भन्ने कुराको। स्थानीय सरकार भनेको अभिभावक हो। यो अभिभावक हो कि होइन भन्ने कुराको प्रत्याभूति हुने थियो। त्यो प्रत्याभूति अहिलेसम्म हुन सकेन र अहिलेसम्म नेपालमा मात्रै होइन विश्वभरिमै उन्नत लोकतन्त्र पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले तमसुकै गरिदिएर भनेको काम फिर्ता तपाईले हामीले गर्न सकेनौं भने, हाम्रा उम्मेदवारहरूले गर्न सक्नु भएन भने हाम्रो भोट फिर्ता माग्नुस्, हामी फिर्ता आउँछौं भनेर तमसुक गरिदिएको छ। यो कानुनी कागज हो। यो पृथ्वीभरिमै एउटा यस्तो एकमात्र पार्टी हो। यो पार्टी मात्र यस्तो पार्टी हो जसका सबै उम्मेदवारहरूको आज मात्रै होइन पार्टीमा आबद्ध भएका दिनदेखिको सम्पत्ति विवरण सबै सार्वजनिक छ। सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरूलाई हामीले उम्मेदवारी घोषणा गरे पनि मनोनयन पत्र दिने छैनौं, जसलाई टिकट दिने भनिन्छ। यो दिने छैनौं। हामीले यस्तो रूपमा पनि घोषणा गरेका छौं। त्यसैले अहिलेसम्मको कुनै पनि दलहरूले यो प्रतिबद्धता मात्र होइन तमसुक गर्न सक्ने हिम्मत गरेनन्। राइट टु रिकलको कुरा उठाएनन्, राइट टु रिजेक्टको कुरा उठाएनन्। जनतालाई वास्तवमा सार्वभौम सत्ता सम्पन्न बनाउने, जनतालाई वास्तवमा लोकतन्त्रमा सबभन्दा बलियो बनाउने, जनता नै सबै शक्तिको स्रोत हो भनेर भन्ने कुराको प्रत्याभूत गर्ने, यो बाहेक अहिलेसम्म विश्वमा कतै छैन। हामीले त्यसै उन्नत लोकतन्त्र भनेका होइनौं। उन्नत लोकतन्त्रको यो दर्शन, यो विचार, यो व्यवहार र यो प्रतिबद्धता हामी सधैँ कायम राख्नेछौँ र उन्नत लोकतन्त्र पार्टीको खुला किताब चुनाव चिन्हमा मतदान गरेर आफ्नो भोट खेर नफाल्न, तपाईलाई भनेका कुरा सबै गरेर देखाउन नसके वा नगरेमा तपाई स्वयं हाम्रो मालिक बनेर हामीलाई फिर्ता बोलाउन वा यो काम जुन हो, हामी नागरिकहरूका, मतदाताहरूका सेवक हौं, दास हौं, नोकर हौं, हामीले यो गर्न नसकेमा तपाईले हामीलाई नोकरीबाट भनौं वा त्यो सेवाबाट भनौं वा त्यो पदबाट हटाउन सक्नुहुनेछ। यो प्रतिबद्धताका साथ फेरि पनि खुला किताब चुनाव चिन्हमा देशभरिका उम्मेदवारहरूलाई मतदान गर्न हामी हार्दिक अपिल गर्न चाहन्छौं, आह्वान गर्न चाहन्छौं।